Aber polle bole ko kura ramsonga business. Ami pakan di une sana eferi. Ami pakan di une sana. Tara pratek sanskriti ma yo tinta prakar ko kura huncha. Aba yo duita prakar ko kura se joreko cha. Yo असल कुरा हुन्छ प्रत्येक संस्कृतिमा असल कुराहरू छन् उहाँहरूले राम्रो गरेको कुरा छन् एक प्रकारको परमेश्वरको इच्छा अनुसारको कति कुराहरू उहाँहरूले गरेको छ मानौ धेरै संस्कृतिमा यो त परिवार भनेको यो त आमा यो त बुवा हुन्छन् विवाह गर्छन् सँगै बस्छन् अनि परिवार हुन्छ त्यो असल हो त्यो परमेश्वरको इच्छाको कुरा हो त्यो धेरै संस्कृतिमा त्यस्तै छ जो कुरा से असल हो त्यो राम्रो छ अरु कुरा से संस्कृतिमा से न त राम्रो न त बेची के यो पाप पनि होइन यो असल पनि होइन त्यो फरक नै छैन जस्तो खाना खाने बेलामा हातले खाने कि चम्चाले खाने त्यो त फरक छैन परमेश्वरले के बोलेछ न त्यसको विषयमा न त असल छ न त नराम्रो त्यो के पनि होइन त्यो न्युट्रल भन्छ है त्यो काम त्यो जुनै तरिका मात्रै फरक भएको हुन्छ अनि प्रत्येक संस्कृतिमा खराब कुरा छ पापको कुरा पनि छ है अनि पलले म चाहिँ पाप गर्ने तयार छु भने बोल्नु भएछ न यहाँ तयार हुनुहुन्थेन एक पनि तयार थिएन तर त्यो अर्को दुईवटा कुरालाई समातिनुहुन्थ्यो उहाँले जुन संस्कृतिमा जानुहुन्थ्यो उहाँहरूको असल कुरालाई अब ग्रहण गर्ने भयो त्यो त सजिलो साथले तर कति कुरा चाहिँ यो न्युट्रल कुरालाई पनि ग्रहण गर्ने तयार हुनुहुन्थ्यो ताकि त्यो मान्छेको यो त्यो मान्छेलाई आधार गर्ने तरिका हो त्यो म तपाईँहरूलाई यो अस्ति नै यो राउटेको विषयमा तपाईँलाई उदाहरण दिएछु यसको यसको विषयमा हामी प्रेरितको पुस्तक अध्ययन गर्ने बेलामा अनि त्यो एकदमै ठिक उदाहरण हो धेरैजना राउतेहरूमा जान्छन् सुसमाचार सुनाउनेको निम्ति तर त्यो राउतेलाई बेच्ने बित्तिकै उहाँहरूको शब्द के निस्किन्छ म जस्तै जुत्ता लगाउनु पर्छ तिमीहरूले म जस्तै घरमा बस्नुपर्छ तिम्रो नानीहरू किन स्कुलमा पताउँदैन तिमी म जस्तै कपडा किन लगाउँदैन त्यो चाहिँ परमेश्वरको वचनको कुरा एक पनि होइन परमेश्वरले यो जुत्ता लगाउनु पर्छ कि त्यस्तो प्रकारको कपडा लगाउनु पर्छ घरमा बस्नुपर्छ कहाँ लेखेको छ वास्तविक रूपमा इजरायल राउटे जस्तै जुयो हजार वर्षसम्म हेर्नुहोस् है ताउँ ताउँमा घुम्दै त्यस कारण त्यो मान्छेले सुसमाचार सुनाउने मन लाग्छ तर उहाँको शब्दले सुसमाचार सुनाउने मौका बन्द गरिदिन्छ किनभने राउतेले तुरुन्तै त्यो मान्छे त्यस्तो कुरा गर्दै राउतेले के भन्छ त्यो मान्छे मलाई हेप्छ मेरो मलाई आधार गर्दैन मेरो कुरा सुन्ने तयार छैन मलाई प्रेम गर्दैन सुन्छ सुसमाचार ग्रहण गर्ने त्यति यो सकिँदैन है राउतेले त्यो सुन्ने तयार हुँदैन हामी सुसमाचार सुनाउनेको निम्ति पहिलो कुरा के गर्नु पर्यो भने त्यो व्यक्तिलाई हामी आधार गर्नुपर्छ त्यो पनि परमेश्वरको यो त सृष्टि गरेको व्यक्ति हुनुहुन्छ अनि त्यो व्यक्तिको जीवनलाई हामी आधार गर्ने सिक्नु पर्यो त्यो जो व्यक्ति पनि व्यक्ति नै हुनुहुन्छ वा हामी जस्तै हुनुहुन्छ हामी जस्तै छोत उहाँसँग छ हामी जस्तै दुःख उहाँसँग छ हामी जस्तै सोच उहाँसँग छ वा पनि बात हो वा पनि चलाक हुनुहुन्छ उहाँलाई आधार गर्ने सिक्नु पर्यो पहिलो कुरा अनि बोल्द चाहिँ सुसमाचार सुनाउन सकिन्छ जहाँ प्रेम छैन हाम्रो काम व्यर्थ हुन्छ हेर्नुहोस् त्यस कारण यो संस्कृतिको विषयमा हामी सिक्ने बेलामा हामी के सिक्छौँ प्रेम गर्ने सिक्छौँ वास्तविक रूपमा मान्छेलाई आदरणीय बनाउने मान्छेको कुरालाई यो पहिलो कुरा चाहिँ सोच्ने यो मान्छे कस्तो छ किन यस्तो सोच्छ किन यस्तो बस्छ हामी त्यो कुरा सिक्नेछौँ पलले के गर्नुहुन्थ्यो राउटेको बिचमा राउटे जस्तै जुनुहुन्थ्यो पलले पक्का पनि हेर्नुहोस् है उहाँले उहाँहरू जस्तै कपडा लगाउने थाल्थ्यो अनि उहाँ जस्तै हिँड्नुहुन्थ्यो होला पाल बोकेर अनि उहाँको खाना खान्थ्यो अनि बिस्तारै बिस्तारै उहाँले सुसमाचार ठिक तरिका सही तरिकाले सुनाउँथ्यो अनि पक्का पनि मान्छेले ग्रहण गर्थ्यो है उदाहरण हामीले
यो प्रेरितको पुस्तकमा हामीले पायौँ अस्ति नै, हामी फेरि एकचोटि यसलाई दोहोऱ्याइदियौँ है, यो प्रेरितको 16 अध्यायमा तपाईँले पौलको बानीलाई फेरि याद गर्नुहोस्। प्रेरितको पुस्तक 16 अध्यायमा एकदेखि पाँच पदलाई पढिदिनुहोस्। प्रेरितको पुस्तक 16 अध्यायको एकदेखि पाँच पद। हुन्छ, हामीले यो पनि हेर्यौँ, तर तपाईँले याद गर्नु चाहिँ यो पौलले कति दुःख गर्ने तयार हुनुहुन्थ्यो, अनि तिमोथी पनि मानिसलाई ज्याउ नहोस् भनेर, मान्छेले उहाँहरूको सुसमाचारलाई सुनोस् भनेर दुःख यति गर्ने तयार थियो कि तिमोथीलाई कतना गराइदियो। यो कतनाको कुरा चाहिँ एकदमै अब यो दिनको बच्चालाई कतना गर्थ्यो, यो लाजीको टुप्पा काटिन्थ्यो है, यो आयुधी व्यक्तिहरू, यो अब्राहमदेखिको यो त यो बानी, यो त संस्कृतिको कुरा हो, परमेश्वरले घर बोल्नु भएको कुरा, यो त छिन्नको निम्ति, शारीरिक छिन्नको निम्ति हो, अनि आयुधी व्यक्तिको लागि यो एकदमै ठुलो कुरा हो, अनि त्यो कुरालाई आधार गर्नेको निम्ति तिमोथीलाई कतना गराइदियो, ताकि से आयुधी व्यक्तिले इन्कार नगरोस् तिमोथीको कुरालाई। पौलले अनि तिमोथीलाई थाहा थियो कतना गर्नु पर्दैन, अब यो चाहिँ पहिले यो पुरानो नियमको कुरा हो, त्यो नयाँ नियममा त्यो छैन, यसुले छुटकारा दिनुभयो त्यसबाट, तर पनि त्यो गर्ने तयार थियो ताकि से मान्छेले उहाँहरूको कुरालाई सुन्नुहोस्। यो हामी मानिसको निम्ति दुःख गर्ने तयार हुनुपर्छ, उहाँहरूको जस्तै जीवन जुने तयार हुनुपर्छ, नत्र हाम्रो कुरा चाहिँ सुन्दैन है। किनभने यस्तो सोच्ने छन् कि फलानाले मेरो कुरा बुझ्दैन अनि मन पर्दैन। यसु चाहिँ सबभन्दा राम्रो उदाहरण यसमा चाहिँ यसु नै हुनुहुन्छ। हेर्नुहोस् है, यसु स्वर्गलाई त्याग्नु भयो हाम्रो निम्ति, यस्तो आनन्दको तामा, शान्तिको तामा, दुःख नभएको तामा, शक्ति भएको तामालाई त्यागेर संसारमा आउनुभयो, कमजोरको तामा, दुःखको तामा, टुकै अनि गुदाई पाउनु पाउनु पर्ने तामा आउनु भएको थियो। अनि बाइबलले के लेखेको छ भने उहाँले हाम्रो मनलाई बुझ्न सकिन्छ, हाम्रो कमजोरलाई बुझ्न सकिन्छ, किनभने उहाँ हामी जस्तै कमजोर भयो। आमेन। यो अचम्मको कुरा हेर्नुहोस् है, यो धेरै अचम्मको कुरा, सर्वव्याप्ती सर्वशक्तिमान परमेश्वरले तपाईँ अनि मेरो कमजोरलाई बुझ्न सकिन्छ, कसरी, संसारमा आएर हामी जस्तै जन्मिनु भयो, हामी जस्तै बिरामी भयो, हामी जस्तै कमजोर भयो, हामी जस्तै भोक लाग्यो है, अनि त्यसरी तपाईँ अनि मेरो मन बुझ्न सकिन्छ। अनि त्यसै कारणले उहाँहरूले जुन शब्द बोल्नुहुन्छ नि हामीलाई, बुझेर बोल्नुहुन्छ, नबुझेर होइन। उहाँहरूले हाम्रो पीरलाई, हाम्रो दुःख बुझ्नुपर्छ। अब तपाईँ यो त उदाहरणको निम्ति, यो त गरिब समाजमा जानुभयो अनि तपाईँ धनी जस्तै जीवन जुनुभयो, उहाँहरूभन्दा एकदमै माथिको व्यक्ति बोल्नुभयो भने उहाँहरूको पीरलाई बुझ्न सक्ला जस्तै हुँदैन उहाँहरूको मनमा है। फलाना चाहिँ राजा जस्तै जुन्छ, हाम्रो पेयरलाई के थाहा छ, त्यसलाई केही बुझ्न सकिँदैन, अनि त्यसरी चाहिँ हाम्रो सुसमाचार सुन्ने त्यति तयार हुँदैन। हामी यसु जस्तै हुनु पर्यो, हामी पौल जस्तै हुनु पर्यो,
junsuke sanskriti ma junsun te anusar ko jivan amin junu pasa tyo manche ko man tyo manche ko pier lai bujne ko nimchi ani bolla se amile prem satle su samachar suna anusar son polli ektome duka garne tayar tyo esko nimchi ani ami pani tesko nimchi duka garne tayar unu pasa taraba Bakandi une bahena feri. Bakandi une ani di kurase ami hoshiar gonu pasa. Manche lai kusi parne kunim ti ami ke gonne una na ernus. Tara manche lai jidne kunim ti gona sakinsa waru ko prem kunim ti ami gona sakson. Waru lai jidne kunim ti justo waru ko prosansa paune kunim ti ami gonne una na. Udaren kunim ti Sun lagaune curaru, eu pani sajilo udaren, kune taumase, kune mandalima sun lagaune hunsa bolsan, kune taumase sun lagaune udaina bolsan. Mano ma se yuta sangatima prachar gane janchu, ani tyo sangatima sun lagaunainan. Ma beskrise sun ko chain lagaera sun ko anti lagaera se tyang gaera ma susamachar sunaune ma bachan dine janchu bhane mero kura sunlan nini harule sunnan ne tyo sunnan tyo bela se mero sunlai heri basan hola yo sun lagaeko chain ma ani mero shabdalai sunnan tyo bela ma किनभने त्यो मात्रै हेर्छन् अनि उहाँहरूको सोच के हो भने स्टिभ भने संसारिक विश्वासी हुनुहुन्छ सोच्छन् उहाँ चाहिँ पैसाको पछि लागेको मान्छे अब म पैसाको लागि लागेको होइन होला तर पनि उहाँहरूले त्यो देख्ने छ त्यसै कारणले उहाँहरूलाई खुसी पार्नको निम्ति होइन तर मेरो वचन सुन्नुहोस् भनेर मैले चाहिँ त्यो सुनलाई हटाउनु पर्यो अनि उहाँ जस्तै जिउनु पर्नेछ तर उहाँहरूलाई खुसी पार्नको निम्ति उहाँको ताली बजाउनेको निम्ति मैले गर्यो भने त्यो बेचीको फेरि जस्तो ओहो स्टिभ कति पवित्र मान्छे हो कति राम्रो मान्छे उहाँहरूले उहाँहरूको त्यस्तो कुरा सुन्नेको निम्ति मैले सुन निकाल्यो भने त्यो चाहिँ बेचीको त्यो चाहिँ पकन्दी भइसक्यो म है त्यसकारण उहाँहरू मेरो वचन सुन्नलाई उहाँहरूको प्रेमको निम्ति गर्ने युटे कुरा हो तर उहाँहरूलाई खुसी पार्नको निम्ति चाहिँ अर्को कुरा हो तपाईँले एकचोटि गालातीको पुस्तकलाई हेरिदिनुहोस् है गालातीको पुस्तक दुई अध्यायको 11 13 पदलाई पढिदिनुहोस् गालाती दुई अध्यायको 11 13 किनकि मैले खुसी थिएँ थुप्रै पढाएका मानिसहरू आउनुभन्दा अघि उनले अन्य जातिहरूका साथमा खाने गर्थे जब उनीहरू जब तिनीहरू आइपुगे तब उनी अन्य जातिहरूबाट पछि भनेर अलग भए किनकि उनी सदाकादेखि डराएका थिए अरू बाँकी उनीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे त्यहाँसम्म कि तिनीहरूले कपटपूर्ण व्यवहार गर्दा धन्यवाद पनि भटिएर यो केफास भनेको पत्रुस हो है अनि यहाँ पत्रुस पकन्दी भएको थियो वा मानिसहरूलाई उहाँको सुसमाचार सुन्नुहोस् भनेर यस्तो गरेन मान्छे यो मानिसहरूलाई मुक्ति पाओस् भनेर यस्तो गर्नु भएन तर मानिसहरूलाई खुसी पार्नको निम्ति मानिसहरूलाई छक पार्नको निम्ति मान्छेको ताली पाउनेको निम्ति उहाँले के गर्नुभयो भने कुनै विश्वासीको अगाडि अन्य जातिको घरमा खाना खाने जान्थ्यो तर यरुसलम बाट आएको ठुलो मान्छे आइसक्ने बित्तिकै फेरि जान्थेन उहाँहरूलाई खुसी पार्नको निम्ति हेर्नुहोस् है यो बेचीको अनि त्यो बेला पलले के बोल्नुभयो भने यो इन्कार गर्नुभयो त्यो कुरा पलले चाहिँ उहाँहरूलाई आराप लगाउनु भयो किन यस्तो गर्नुहुन्छ यो असल होइन यो राम्रो छैन अब पलले भर्खर सिकाउनु भयो म सबै मान्छेको लागि सबै कुरा गर्ने तयार छु भन्नु भएको थियो तर हृदय किन कारण के हो है त्यो ठुलो कुरा हुन्छ तपाईँले बुझ्नु भएको छ हामी संस्कृतिलाई स्वागत गर्न सक्छौँ अनि
फरक तरिकाले जुन सक्छौँ तर ती कारणले गर्नुपर्छ मान्छेको ताली पाउनलाई होइन मान्छेलाई खुसी पार्नको निम्ति होइन आफैलाई यसै ठुलो मान्छे देखाउनको निम्ति होइन तर मान्छेले मान्छेले हाम्रो कुरा सुनोस् भनेर यो सुसमाचार राम्रोसँग बुझोस् भनेर कुनै भारा नहोस् है बिचमा चाहिँ कुनै यो भारा कुनै चाहिँ समस्या नहोस् भनेर हामी उहाँ जस्तै हामी जुन सक्छौँ अर्को कुरा के हुन्छ भने उहाँहरूलाई आधार गर्नेको निम्ति हामी गर्न पनि सक्छौँ तर हामी पकान्दी बोल्ने पनि भएन है त्यो त्यो कुरा याद गरौँ हामी वास्तविक रूपमा चाहिँ यो आत्मिकी कारणले हामी अस्ति सिकेको जस्तै है त्यसको जारा त्यो कारण के हो प्रेमको कारणले गरेको हो कि यो स्वार्थको कारणले गरेको को जाराको कुरा हो यो है हुन्छ हामी संस्कृतिको विषयमा अब थुप्रै कुराहरू हामीले हेर्नेछौँ हामी यो दुई नम्बरमातिर लाग्नेछौँ अब इन्ट्रोडक्सन भइसक्यो हुन्छ हामी यहाँ दुई नम्बरमा के गर्छौँ भने संस्कृतिले मानिसलाई के सिकाउँछ है संस्कृतिले मानिसलाई के सिकाउँछ हामीले थुप्रै कुरा हामीले हेर्नेछौँ अब संस्कृतिले के गर्छ भने मान्छेलाई एकअर्कासँग बस्ने शान्ति साथ बस्ने दिन्छ संस्कृतिले संस्कृतिले के गर्छ मानिसहरू एकअर्कासँग बस्ने यो त यो तरिका दिन्छ संस्कृति छिएन भने झगडा हुन्थ्यो धेरै हुन्छ अब त्यो देखिन्छ हेर्नुहोस् है कुन ठाउँमा धेरै देखिन्छ भने विवाहमा देखिन्छ हेर्नुहोस् है विवाहमा किन समस्या हुन्छ पुरै जसो यो श्रीमान श्रीमतीको बिचमा कारण के छ भने संस्कृति फरक संस्कृतिबाट आएको छन् युतै देशको मान्छे भए पनि युतै गाउँको मान्छे भए पनि फरक परिवार भएको कारणले फरक सोच भएको छन् अनि सङ्गति सँगै जुने कोसिस गर्छन् अनि खुरा मिल्दैन है एकजना चाहिँ ज्याल कोरेर जाडोमा सुत्ने मन लाग्छ एकजना तातो बाहिर सुत्ने मन लाग्छ अनि कुरै मिल्दैन एकजना ज्याल कोर्ने कोस छ अर्कोजनाले बन्द गर्ने कोसन अनि जगदा हुन्छ हेर्नुहोस् है प्रत्येक कुरा हुन्छ संस्कृतिले के गर्छ भने युतै कुरा युतै तरिका चाहिँ जीवन जुयौँ भने कुनै जगदा हुँदैन एकअर्काको मन हामीले बुझ्न सक्छौँ तर फरक फरक संस्कृति आयो भने फेरि त्यहाँ जगदाको कुरा हुन्छ नमिल्ने कुरा हुन्छ एकजनाले पिरो खाने मन लाग्छ एकजनाले पिरो मन पर्दैन त्यस्तो प्रकारको कुराहरू आउँछ अनि समस्या आउँछ तर युतै संस्कृतिमा के हुन्छ सबैले पिरो मनपर्छ सबैले झारोमा सुत्ने मन लाग्छ यो ज्याल कोल्दै सबैले बिहान उठ्छन् सबैले 10 बजे रातमा ट्याक्क सुत्ने जान्छन् अनि त्यसरी के हुन्छ जगदा हुँदैन समस्या हुँदैन त्यो परिवारमा त्यस कारण संस्कृतिले के गर्छ शान्ति ल्याउँछ जुन ठाउँमा चाहिँ दुई तिन संस्कृति मिल्छ यो यो मिसाउने कोसिस गर्छौँ त्यहाँ के हुन्छ जगदा हुन्छ समस्या आउँछ संस्कृतिले के सिकाउँछ हामीलाई संस्कृतिले हामीलाई सोच्ने सिकाउँछ कसरी सोच्ने सिकाउँछ अनि त्यसको विषयमा हामी हेर्नेछौँ है हामीले के गर्नुपर्छ यो हामी कसरी जिउने कसरी सोच्ने कसरी जिउने वास्तविक रूपमा यो दुईटा युतै कुरा हो लगभग त हामीलाई कसरी सोच्ने अनि कसरी जिउने सिकाउँछ संस्कृतिले के सिकाउँछ कसरी सोच्ने सिकाउँछ अनि कसरी जिउने सिकाउँछ अनि युतै संस्कृतिको मानिसले सँगै जिउने गाह्रो लाग्दैन किनभने युतै सोच भएको हुन्छन् युतै जिउने तरिका हुन्छ त्यसकारण त्यति गाह्रो हुँदैन तर त्यो दुईटा संस्कृतिलाई मिसाउने कोसिस गर्नुभयो भने के हुन्छ
जगदा आउँछ त्यो बेलामा त्यो बेला चाहिँ होसियार गर्नु पर्यो त्यो बेलामा एकअर्काको मन बुझ्नु पर्यो त्यो बेला चाहिँ एकअर्काको प्रेम गर्नु पर्यो त्यो बेला चाहिँ मिलाप हुनु पर्यो न्याय गर्ने हुँदैन दण्ड दिने हुँदैन झगडा गर्ने हुँदैन तर गाह्रो हुन्छ